छ हैन, नबुझे पनि बुझिसके सर भनेर हैन। ल ठीक छ। अब हामी प्रदेश सभाको सदस्यका लागि योग्यताको बारेमा कुरा गर्छौँ है। प्रदेश सभाका सदस्यको लागि योग्यताको कुरा गर्दछौँ हैन। प्रदेश सभाको लागि चाहिँ विभिन्न योग्यताहरूको चाहिँ व्यवस्था गरेको छ हैन। संविधानको धारा 178 मा प्रदेश सभाको सदस्यको लागि योग्यताको सम्बन्धमा व्यवस्था गरेको छ है। पहिलो व्यवस्था के रहेको छ भनेपछि नेपाली नागरिक हुनु पर्यो हैन। नेपालमा राजनीतिक अधिकार प्रयोग गर्ने अथवा प्रदेश सभाको सदस्यको रूपमा निर्वाचन लड्ने भएपछि पहिलो योग्यता के चाहियो भनेपछि नेपाली नागरिकको रूपमा हुनु पर्यो। दोस्रो के छ भनेपछि सम्बन्धित प्रदेशको मतदाता रहेको हुनु पर्यो हैन। तपाई सुदूरपश्चिम प्रदेशमा गएर निर्वाचन लड्ने हो भने सुदूरपश्चिम प्रदेशको कुनै जिल्लाको सदस्य हुनु पर्यो हैन। भनेको मतलब 6 नम्बर प्रदेश अर्थात् लुम्बिनी के अरे कर्णाली प्रदेशको नागरिकले गएर अन्य प्रदेशहरूमा चुनाव लड्न पाउने भएन। अर्को छ उमेरको कुरा छ। 25 वर्ष उमेर पुरा भएको हैन। उमेरको हद के छ त 25 वर्ष। हामीले माथिल्लो के अरे संघीय संसदको कुरा गर्दाखेरि पनि कुरा गरेका थियौँ। प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको बन्नको लागि 25 वर्ष उमेर र राष्ट्रिय सभाको लागि 35 वर्षको चाहिँ उमेर चाहिने भनेर त्यहाँ पढाएको थियौँ। यहाँ पनि के छ त हाम्रो प्रदेश सभाको सदस्य बन्नको लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने छ। अर्को छ नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने हैन। नैतिक पतन देखिने कुनै किसिमका फौजदारी किसिमका हैन, जस्तो तपाईको चाहिँ हत्याको, हिंसाको, बलात्कारको, रेपको, चोरीको यस्ता उसमा चाहिँ सजाय नपाएको हुनुपर्ने फौजदारी कसुर है। अर्को छ कुनै कानुनले अयोग्य वा नभएको हैन। संघ वा प्रदेश अन्तर्गत बनाएको कुनै कानुनले योग्यता तोकेको छ, त्यो योग्यता भित्र पर्दैन भनेपछि अथवा त्यो योग्यता भित्र पर्छ भनेपछि पनि के हो त सदस्य हुन पाउने हो। कुनै लाभको पदमा बहाल नरहेको हैन, कुनै सार्वजनिक पद धारण नगरेको भने जस्तो अरु केही पनि हैन। अब अर्को छ स्थान रिक्त हुने अवस्था है। धारा 180 मा त्यसको व्यवस्था गरेको छ। प्रदेश सभा सदस्यको स्थान कस्तो कस्तो अवस्थामा रिक्त रहन्छ त हैन। अघि हामीले माथि पनि कुरा गर्यौं 6 महिना भन्दा बढी अवधि छ भनेपछि स्थान रिक्त प्रदेश सभा सदस्यको स्थान रिक्त छ भने चाहिँ पुनर्लिखित चाहिँ अन्य सदस्यको नियुक्ति गर्नुपर्ने हुन्छ। ल कुन कुन अवस्थामा चाहिँ निजको चाहिँ के हुन्छ भनेपछि स्थान रिक्त हुन्छ त सो कुरा गरौँ है। पहिलो छ क नम्बरमा निजले प्रदेश सभाको सभामुख समक्ष लिखित राजीनामा दिने है। अब प्रदेश सभाको प्रमुख हैन, सभाको अध्यक्ष गर्नेलाई सभामुख प्रदेश सभामुख भनिन्छ है। प्रदेश सभाको सभामुख भनिन्छ। यदि प्रदेश सभाको कुनै सदस्यले लिखित रूपमा मलाई यो पद धारण गर्न इच्छुक छैन हैन, मेरो राजीनामा सदर होस् भनेर लिखित रूपमा चाहिँ प्रदेश सभा समक्ष लिखित राजीनामा दिनुभयो भने के हुन्छ त त्यो उहाँको पद के हुन्छ त रिक्त रहन्छ अथवा खाली रहन्छ है। त्यस्तै धारा 178 बमोजिमको योग्यता नभएमा हैन। धारा 178 ले के भन्छ त भनेपछि माथिको बुझा थियो नि हामीले पढेको थियौँ नि हो। विभिन्न 6 वटा हामीले कन्डिसन हेरेको थियौँ नि माथि। नेपालको नागरिक हुनुपर्ने, सम्बन्धित प्रदेशको हुनुपर्ने, नैतिक पतन देखिने फौजदारीमा सजाय नहुनु पर्ने, कुनै कानुनले पनि निजलाई चाहिँ अयोग्य ठहर नगरेको हुनुपर्ने, लाभको पद बहाल नगरेको हुनुपर्ने। यति माथिका 6 वटा कन्डिसन पनि चाहियो। त्यो नभएमा के हुन्छ त स्थान रिक्त हुन्छ, निजको पद चाहिँ क्यान्सल हुन्छ र स्थान रिक्त हुन्छ
है। अर्को छ प्रदेश सभाको कार्यकाल समाप्त भएमा हैन, जुन जुन घरको ऊ सदस्य रहने हो ऊ घर नै नरहेपछि उसको त के हुन्छ त निजको स्थान रिक्त भइहाल्छ हैन। प्रदेश सभा भनेको उसको घर हो हैन। प्रदेश सांसदहरूको घर भनेको प्रदेश सभा हो र प्रदेश सभा नै विभिन्न कारणले विघटन भएमा हैन, विभिन्न कारण हुन्छ। जस्तै तपाईको चाहिँ के हुन्छ भने सरकार बनाउन नसक्ने अवस्थामा हामीले प्रदेश कार्यपालिका गठन गर्दा हेर्यौं नि, प्रदेश कार्यपालिका गठन गर्दा हामीले पढ्यौं माथि हैन, विभिन्न 3-4 कारणले हाम्रो चाहिँ प्रदेशको सरकार गठन हुन सक्ने अवस्था भएन भने प्रदेश प्रमुखले के हुन्छ त प्रदेश सभाको बदर गर्नुहुन्छ हैन, कार्यकाल समाप्त भएको घोषणा गर्नुहुन्छ, विघटन गर्नुहुन्छ हो। त्यो कन्डिसनमा अर्थात् प्रदेश सभाको कार्यकाल समाप्त भयो वा विघटन भयो हैन। कार्यकाल समाप्त हुने भनेको चाहिँ जस्तो 5 वर्षको कार्यकाल हुन्छ, 5 वर्ष सक्यो भने चाहिँ सदस्यको कार्यकाल पनि सकियो। विघटन हुने भनेको अघि मैले भने जस्तै प्रदेश प्रमुखबाट विघटन भयो भने त्यो अवस्थामा पनि प्रदेश सभाको सदस्यको कार्यकाल के हुन्छ त पनि समाप्त हुन्छ। त्यस्तै निज प्रदेश सभालाई सूचना नदिई लगातार 10 वटा बैठकमा सहभागी नभएमा अथवा अनुपस्थित रहेमा हैन, उता हामीले संघीय प्रतिनिधि सभाको कुरा गर्दा पनि त्यहाँ पनि कुरा गरेका थियौं। 10 वटा बैठकमा बिना जानकारी अनुपस्थित रहेमा के हुन्छ त निजको चाहिँ प्रतिनिधि सभाको सदस्यको चाहिँ पद रिक्त हुन्छ भनेर भनेको थियौं नि। यहाँ पनि त्यही हो कुराकानी है। यहाँ के भन्नु पर्यो भनेपछि प्रदेश सभाको बैठकमा बिना जानकारी 10 वटा बैठकसम्म अनुपस्थित रहेमा भन्ने कुरा लेख्नु पर्यो। त्यसैगरी अर्को छ जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा हैन। जुन दलबाट उसले चाहिँ चुनाव जितेर चाहिँ दलीय प्रणालीमा चाहिँ दलको महत्त्व त्यति हुन्छ है। जुन दलबाट चाहिँ उसले चाहिँ जुन दलको सदस्यको हैसियत उसले चाहिँ नियुक्ति पाएको थियो सो दलबाट चाहिँ त्यो दल परित्याग गरिसकेको भनेर सम्बन्धित दलले जानकारी गराएमा भने के हुने हो त निजको स्थान रिक्त हुने भयो। अब अर्को छ निजको मृत्यु भएमा हैन, त्यो त नेचुरल डेथ भयो र अब उसको चाहिँ स्थान स्वतः रिक्त हुने भइहाल्यो। सर हजुर त्यो माथिल्लो उसमा थियो नि एउटा कुनै कानुनले अयोग्य नभएको त्यो पोइन्टलाई एकचोटि फेरि भनिदिनु न। कुनै कानुन यो त संविधानमा भएका व्यवस्था माथि जुन धारा 178 को कुरा गर्यो नि हजुर, धारा 178 ले विभिन्न 6 वटा के गर्छ 6 वटा कन्डिसन बनाइदियो हैन। यो कन्डिसन बाहेक कुनै संविधान अथवा के कुनै कानुनले ल चाहिँ प्रदेश सभाको सदस्य हुन यो योग्यता हुने है भनेर त्यहाँ योग्यता तोक्दियो हैन। कुनै कानुन भनेको के कुनै कानुन थप कानुन बनाइदियो भने चाहिँ त्यो कानुनले त्यो योग्यता पनि पूरा नभएपछि चाहिँ के हुनेछ उसको चाहिँ योग्य हुने भएन। जस्तै सर यसमा 6 सम्म छन् नि यिनीहरू मध्ये कुनै पनि एउटा कमी भयो भने पनि यसमा आइहाल्छ हैन। एकदम हो, सबै चाहियो, सबै एउटा पनि योग्यता पुगेन भने त्यो चाहिँ हुँदैन है। त्यो हो। ल यति। यसमा अरु के कन्फ्युजन छ भने सोध्नु सक्नुहुन्छ है एकछिन। फेसबुकमा पनि हाम्रो 11 जना साथीहरूले हेरिराख्नु भएको छ। दिपेन्द्र विक्रम दाइले नि हेर्नु भएको छ। ल दाइ धन्यवाद एकदम है। लोकबहादुर भण्डारी हुनुहुने रहेछ। कस्तो भइरहेछ सल्लाह सुझावको मैले अपेक्षा राखेको छु सबैबाट है, हाम्रो फेसबुक लाइभमा रहनुहुने साथीहरुबाट। ल अब अगाडि बढौँ हामी है प्रदेश सभाको विशेषाधिकारको सम्बन्धमा है। अगाडि बढौँ हैन। अरु के कन्फ्युजन छ माथिकोमा कोही एकजनाले भनिदिनु त। म एकछिन भन्छु है। 19 जना छौं। 19 जना मध्ये हाम्रो म एकजनालाई सोध्छु है यसमा केही छ कि कन्फ्युजन। नामै भन्छु र हाम्रो एलिना चौधरीले भन्नुस् त केही कन्फ्युजन छ? वीर जलाउनले पनि अनम्युट गर्नु भएको छ। ल के छ केही समस्या छ वीर सर? वन्दना अस्ति केही छ कन्फ्युजन?
अनम्युट गर्नु ठिक छ भएको सर भन्नु त ठिक छ ठिक छ ल अगाडि बढाउँछु संविधान अगाडि बढाउँदैछौ है ओके सर हुन्छ ल त ल अरु कसैलाई भन्नुपर्ने भएपछि मेसेज बक्समा चाहिँ च्याट बक्समा चाहिँ मेसेज लेख्नु होला है ल ल प्रदेश सभाको विशेषाधिकार भनेर है ल प्रदेश सभाको विशेषाधिकार भनेर उ गरौँ है कुरा गरौँ दुईटा मेसेज आएर छ मेसेज हेरौँ है के लेख्नु भएको छ अगाडि बढाउनुहोस् ल ठिक छ ल माइक्रोफोन माइक प्रब्लम छ साउन्ड जाँदैन ल्यापटपबाट हो आज ए ल ठिक छ इट्स ओके सर एकैछिन यो को बुझाइदिनु न अलि यो कुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको त्यस्तो दलको संघीय कानुन बमोजिम निजले दल त्याग गरेको यो अलि बुझाइदिनु सर अब यसमा के छ भनेपछि मानौ अब नेपाल हरियो पार्टी भन्ने एउटा पार्टी छ सपोज हैन अब त्यो कुनै एउटा सदस्यले हरियो पार्टी भन्नेबाट चाहिँ मानौ टिकट पाएर पहिलो हुने निर्वाचन प्रणाली बमोजिम के पो त भनेपछि उहाँले चाहिँ प्रदेश सभाको सदस्य उहाँ बन्नुभयो र के भयो भनेपछि भोलि दलीय प्रणालीमा त दलको सिद्धान्त हैन दलको चाहिँ घोषणापत्र हैन दलले चाहिँ ल्याएका विषयवस्तुलाई सम्बोधन गरेर सम्बोधन गर्नुपर्ने हुन्छ त्यो मान्नुपर्ने हुन्छ दलको आचार संहितालाई मान्नुपर्ने हुन्छ भोलि उहाँले जुन दलबाट उहाँले चाहिँ मानौ त्यो हरियो दलबाट नियुक्ति भइसकेपछि चुनाव जितिसकेपछि त्यो दलका मूल्य मान्यताहरू घोषणापत्रमा भएका उल्लेख भएका कुराहरू हैन त्यो दलले निर्धारण गरेका मापदण्डहरू आचरणहरू मान्नु भएन भनेपछि सो दलको अधिकार प्राप्त अब समिति होला अथवा अधिकार प्राप्त व्यक्ति होला त्यो समितिले निर्णय गरे त्यो छुट्टै कानुनले हुन्छ है त्यसले चाहिँ निर्णय गरेर चाहिँ जानकारी गराउँछ सदनलाई उहाँ चाहिँ हाम्रो दलको सदस्य हुनुहुन्न है भनेर उहाँले चाहिँ सदनमा चाहिँ सभामुख समक्ष जानकारी गराइसकेपछि के हुन्छ त जसलाई उहाँले चाहिँ जसले त्यो जानकारी गराइसकेपछि जो व्यक्तिको विरुद्धमा चाहिँ त्यो जानकारी गराइएको हो निर्णय गरेको सम्बन्धित पार्टीले निर्णय गरेर पठाएको हो त्यो व्यक्ति चाहिँ पदमुक्त हुन्छ भने बुझ्नुभयो हजुर सर ल ठिक छ ल विशेषाधिकारको बारेमा त है अब विशेषाधिकारको अर्थ बुझौँ पहिला हैन विशेषाधिकार भनेको विशेष अधिकार हैन माथि हामीले प्रतिनिधि सभाको अथवा संघीय संसदको विशेषाधिकारको बारेमा कुरा गरेका थियौँ भनेको मतलब के भनेपछि प्रदेश सभालाई छुट्टै आफ्नो विषयमा के अधिकार विशेष अधिकार हुन्छ है भनेको यस्ता अधिकार के हुन् त भन्ने सन्दर्भमा कुरा गर्ने हामीले हैन प्रतिनिधि सभाको विशेषाधिकार भन्यो भने त्यो सदनले आफूले के अधिकारको प्रयोग गर्न पाउँछ सदन भएकै कारणले सदनको सदस्य भएकै कारणले के अधिकारको प्रयोग गर्न पाउँछ भन्ने कुरा नै यसको के त विशेष अधिकार हो माथि प्रतिनिधि सभाको विशेष अधिकारको विषयमा पढ्नु भएकोलाई चाहिँ यो सजिलो लाग्छ है त्यहाँको विषयवस्तु तपाईहरुले याद गर्नु भएको भए यहाँ त्यही कुरा हुन् त्यहाँ चेन्ज गर्नुपर्ने अरु केही पनि छैन संघीय संसदको ठाउँमा चाहिँ प्रदेश सभा चेन्ज गरिदिने हो बाँकी कुरा उही हो है अब यहाँ सुरु गरौँ प्रदेश सभा पहिलो छ हाम्रो प्रदेश सभामा वाक स्वतन्त्रता हुनेछ वाक स्वतन्त्रता भनेको बोल्न पाउने विषयमा है हो कानुनले तोकेको परिधिभित्रमा रहेर हरेक कुरा बोल्न पाउनुपर्छ भनेको है संविधान र कानुनले तोकेको क्षेत्राधिकारभित्र रहेर त्यो अधिकारभित्र रहेर चाहिँ हरेक कुरा बोल्न पाउनुपर्छ सदनमा भनेको है त्यसैगरी प्रदेश सभामा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गर्ने थुनामा राख्ने र अदालतमा कारबाही चलाउने चलाइने छैन भन्छ माथि पनि यही कुरा थियो हैन सदनमा चाहिँ वाक स्वतन्त्रता हुन्छ र सदनमा बोलेको कुरालाई अथवा मतदान दिएको विषयवस्तुलाई लिएर हैन थुनामा राख्ने हैन त्यसपछि लिएर चाहिँ पक्राउ गर्ने र अदालतमा कारबाही चलाउने छैन भने पहिलो कुरा है दोस्रो छ प्रदेश सभालाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ है यसले भनेको के भनेपछि अब आफ्नो कार्यविधि बनाउने अधिकार आफै छ भने कति बेलामा सदस्यहरूलाई बोल्न दिने कति बेला विधेयक पेश गर्ने हैन कति मिनेट बोल्न दिने हैन त्यो सबै कुराहरू
आफ्नो सभा सञ्चालनका लागि जे कार्यविधि चाहिन्छ नि, जे नियम चाहिन्छ नि, त्यो बनाउने अधिकार चाहिँ प्रदेश सभालाई चाहिँ हुन्छ भनेको यो अधिकारले हैन। त्यसैमा अगाडि छ प्रदेश सभाको कुनै काम कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार प्रदेश सभालाई मात्र हुनेछ हैन। आफ्नो कार्यविधि अन्तर्गत कुनै चाहिँ कार्य सञ्चालन गर्दै जाँदा सो काम चाहिँ नियमित छ कि छैन भन्ने कुरा अन्य निकायले निर्णय गर्ने होइन हैन। त्यो निर्णय गर्ने स्वयं अधिकार कसलाई छ भने चाहिँ हाम्रो सभालाई हुन्छ, प्रदेश सभालाई हुन्छ भनेर भनेको। यस विषयमा अदालतमा प्रश्न पनि उठाउन पाइने छैन भन्छ है। अर्को 3 नम्बर छ प्रदेश सभाको कुनै कारबाही उप त्यसको प्रदेश सभाको कुनै काम कारबाही उप त्यसको असल नियतबारे शङ्का उठाई टीका टिप्पणी गर्ने छैन हैन। कुनै सदस्यले बोलेको कुराको सम्बन्धमा जानी जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन र प्रसारण गर्न पाइने छैन भन्छ है। हो प्रदेश सभाको काम कारबाही उप चाहिँ के छ त हाम्रो टिप्पणी गर्न पाइने छैन भन्छ हैन। कुनै असल नियतबारे टीका टिप्पणी गर्न नपाइने अनाहकमा भनेको हैन। त्यसैगरी सदस्यहरूले बोलेको विषयवस्तुलाई त्यही लिएर जानी हैन गलत अर्थ लगाएर चाहिँ प्रकाशन र प्रसारण गर्न पाइने छैन भनेको। अरु केही नै ल 4 मा त्यति इम्पोर्टेन्ट छैन। यो चाहिँ के भन्छ भने चाहिँ माथिका 2टा 1 र 3 का विषय व्यवस्था चाहिँ प्रदेश सभामा सदस्य बाहेक प्रदेश सभाको बैठकमा भाग लिन पाउने अन्य व्यक्तिका हकमा पनि लागू हुन्छ भन्छ। प्रदेश सभामा भाग लिन पाउने अन्य व्यक्ति भनेको विभिन्न विशेषज्ञ हुन सक्छन् हैन, कार्यपालिकाका सदस्यहरू हुन सक्छन् उहाँहरूलाई भनेको। ल अर्को छ 5 नम्बरमा प्रदेश सभाको अधिकार अन्तर्गत कुनै लिखत प्रतिवेदन मतदान वा कारबाही प्रकाशन गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन हैन। कुरो त्यो भनेको प्रदेश सभालाई अधिकार छ हैन। प्रदेश सभामा कुनै लिखित प्रतिवेदन पेश गर्नुपर्ने भयो, मतदान गर्नुपर्ने भयो, कसैलाई कारबाही गर्नुपर्ने भयो। कारबाही भनेको कुनै सभामुखले सांसदहरूलाई कारबाही गर्न सक्नुहुन्छ, कुनै चाहिँ त्यहाँको नियम विपरीत कार्य गर्नुभयो भने हैन। कसैले संसदको विशेषाधिकार हनन गर्यो भने त्यति बेला पनि कारबाही गर्न मिल्छ। त्यस्ता अवस्थामा कारबाही गरेको विषयवस्तुलाई लिएर अदालत उप चाहिँ कारबाही चल्ने छैन भनेको है। अर्को छ हाम्रो प्रदेश सभाको अधिवेशन बोलाएको अवधि अथवा सूचना जारी भइसकेपछि अधिवेशन अन्त्य भएको सूचना जारी नगर्दासम्म निजलाई पक्राउ गर्ने छैन भन्छ हैन। अधिवेशन चलिरहेको अवस्थामा पक्राउ गर्न पाइने छैन भनेको छ। अधिवेशन भनेको बैठक छलफल सदन चल्ने भनेको अधिवेशन भने अन्य अर्थ के हैन, सदनको बैठक हो, संसदको बैठक हो है अधिवेशन भनेको। ल अर्को छ हाम्रो विशेषाधिकारको हननलाई प्रदेश सभाको अवहेलना मानिन्छ। सदनको जुन विशेष अधिकार हुन्छ हामीले जति माथि पढ्यौं नि 6 वटा, यी 6 वटा विशेषाधिकारको हनन गर्नु भनेको के हो भनेपछि प्रदेश सभाको नै हनन हो भनेर भन्छ हैन। र त्यो विशेषाधिकारको हनन भएको छ कि छैन भनेर निर्णय गर्ने अधिकार कसलाई हुन्छ त प्रदेश सभालाई नै हुन्छ। त्यही सदनलाई चाहिँ अथवा त्यही सभालाई चाहिँ त्यो हनन हो कि होइन भन्ने विषयमा निर्णय गर्ने अधिकार हुन्छ भनेर। अर्को छ कारबाहीको विषयमा अर्को छ है। कसैले सभाको हनन गरेमा सभाध्यक्ष गर्ने व्यक्तिले प्रदेश सभाको निर्णयबाट हैन व्यक्तिलाई सचेत गराउने, नसिहत दिने र 3 महिनामा नबढ्ने गरी कैद गर्ने वा 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने छ। र त्यस्तो जरिवाना सरकारी बाँकी छ र असुल उपर गर्ने छ। यो कुरा ठ्याक्कै सेम माथि हामीले प्रतिनिधि सभाको विशेषाधिकारको विषयमा पढ्दा पनि ठ्याक्कै यही थियो है हैन। नसिहत दिने हो एउटा हैन, सचेत गराउने हैन, 3 महिनासम्म जरिवाना गर्ने
र 10,000 सम्म जरिमाना गर्ने। सर यो नसियत सजाय भने कस्तो सजाय दिन्छ? नसियत भनेको लिखित रूपमा उसलाई चाहिँ वार्निङ दिने हो कि अब आइन्दादेखि यस्तो गर्नु नगर्नु होला भनेर नसियत लिखित रूपमा दिनुपर्छ है। यो चाहिँ के छ, यो के हो हाम्रो सचेत गराउने भनेको सामान्यतया मौखिक हुन्छ, मौखिक रूपमा आइन्दा यस्तो नगर्नु होला भनेर भन्ने हो। नसियत दिने भनेको लिखित रूपमा ल आइन्दा यस्तो नगर्नु होला भनेर चाहिँ लिखित रूपमा नसियत दिन्छ है। नसियत भनेको सम्झाउने नै हो, वार्निङ दिने भने जस्तै हो कि। ठिक छ ल, यति चाहिँ हाम्रो के हो त प्रदेश सभाको विशेषाधिकारको बारेमा भयो। यसमा केही छ नबुझेको कुरा? ल यहाँनिर तपाईँलाई एउटा कुरा मैले सम्झाएँ है, एकैछिन है। हेलो हजुर, कसले कसले भन्नुभएको छ, म आएको छैन अझै, मलाई 11-12 बज्छ होला, ठ्याक्कै 12 बजीतिर फोन गर्नु होला मलाई है। एउटा कुरा मैले सम्झाएँ, यहाँ मैले यो जुन यहाँ पढाइरहेको छु यो चाहिँ रेकर्डिङ मोडमा छ, अनि यो रेकर्ड गरेर चाहिँ मैले चाहिँ युट्युब च्यानलमा हालिदिने गरेको छु। युट्युब च्यानलको नाम छ धर्मकेसी भनेर युट्युब च्यानल सर्च गर्नु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ कुनै कुरा तपाईँको छुटेको छ पढ्दा पढ्दै भने है। धर्मकेसी भन्ने हाम्रो युट्युब च्यानल छ है। ल अर्को छ हाम्रो स्थानीय सभाको गठनको बारेमा पढौँ है। स्थानीय सभा थोरै छ, थोरै पढौँ यसमा, केही छैन। स्थानीय सभा भनेको मैले फेरि पटक पटक पनि भन्दै आएको छु होइन, नेपालको सङ्घीय शासन प्रणाली बमोजिम 3 तहको संरचना कायम भएको छ होइन, सङ्घ, प्रदेश र स्थानीय तह होइन। सङ्घमा चाहिँ व्यवस्थापकीय कार्य गर्ने 2 सदन छन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रदेशमा 1 सदन छ, प्रदेश सभाको रूपमा 1 सदन कायम भएको छ, र स्थानीय तहमा पनि 1 सदनात्मक स्थानीय सभा रहन्छ होइन। अब यो स्थानीय सभाको नाम के भन्दाखेरि गाउँपालिकाको हकमा होइन, गाउँपालिकाको हकमा चाहिँ गाउँसभा भयो होइन, र नगरपालिकाको हकमा नगरसभाको रूपमा स्थानीय तहहरू चाहिँ रहेका छन् होइन। अब जब गाउँसभाको गठनमा छ है, धारा 222 मा छ है। पहिलो उपधाराले के भन्छ भने चाहिँ प्रत्येक गाउँपालिकामा 1 गाउँसभा रहनेछ है। गाउँसभाले भनेको कानुन पारित गर्ने काम गर्दछ, गाउँसभाको स्थानीय गाउँसभा। त्यसै गरी गाउँ कार्यपालिकाको गठन गर्दा त्यहाँ चाहिँ आफ्नो सदस्यहरू पठाउने काम गर्छ गाउँसभाले हो। गाउँसभामा गाउँ कार्यपालिकाको अध्यक्ष, हामीले कार्यपालिका गठन गर्दाखेरि निर्वाचित गाउँपालिका अध्यक्ष उपाध्यक्ष भनेको थियौँ नि। अब गाउँ कार्यपालिका के अरे गाउँसभामा को हुन्छन् त है। गाउँसभामा गाउँ कार्यपालिकाका अध्यक्ष, उपाध्यक्षहरू, वडा अध्यक्षहरू होइन, प्रत्येक वडाका वडा अध्यक्षहरू, प्रत्येक वडाबाट निर्वाचित 4 जना वडा सदस्यहरू र धारा 215 को उपधारा 4 बमोजिम दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिकाका सदस्यहरू होइन। कार्यपालिकाको गठन 215 भनेको कार्यपालिका गठनतिरको हो। त्यहाँ हामीले के पढाएको थियौँ भने चाहिँ गाउँ कार्यपालिकाको लागि दलित र अल्पसंख्यकहरू मध्येबाट गाउँसभाले मनोनित गरेको होइन सदस्यहरू रहन्छन् भनेर हामीले उतातिर पढाएको थियौँ होइन। हो ती सदस्य पनि के हुन्छन् त गाउँ कार्यपालिकाका सदस्यहरू चाहिँ गाउँ कार्यपालिकाका गाउँसभाका पनि सदस्य हुन्छन्, अर्थात् गाउँ कार्यपालिकामा मनोनित
गाउँ कार्यपालिकामा मनोनित सदस्यहरू पनि के हुन्छन् त चाहिँ सदस्य हुन्छन्। अब यहाँ हेर्नुहोस् है, गाउँ कार्यपालिका हकमा कति हुन्छ भनेपछि गाउँ सभाको हकमा चाहिँ तपाईँको कतिजना हुन्छ भने चाहिँ महिला सदस्य हुन्छन् तपाईँको 4 जना हैन। कार्यपालिकाको लागि 4 जना महिला सदस्य र 2 जना ठीक छ, 2 जना के हुन्छन् त दलित र अल्पसंख्यक समुदायबाट मनोनित सदस्य हुन्छन्। तिनी पनि के हुन्छन् त यो गाउँ सभामा सदस्य हुन्छन् है। फेरि एकचोटि रिकल गरौँ त, निर्वाचित गाउँपालिका अध्यक्ष, उपाध्यक्ष हैन, वडा अध्यक्षहरू सबै र वडा समितिका सदस्यहरू हैन, वडा अध्यक्षसँगै अन्य 4 जना सदस्यहरू पनि हुन्छन् वडा समितिमा हैन। त्यसरी गाउँसभामा वडा अध्यक्षको साथमा के छ त अन्य वडाका सदस्यहरू पनि पर्नुहुन्छ। र अर्को छ हाम्रो के छ भने चाहिँ दलित वा अल्पसंख्यक समुदायबाट कार्यपालिकामा मनोनित भएका 2 जना दलित र अल्पसंख्यक समुदायबाट है। गाउँसभाको हकमा कुरा गर्दैछौँ हामी। नगरसभाको हकमा यो 3 जना हुन्छ, यहाँ चाहिँ 2 जना गाउँसभाको हकमा है। अर्को छ यहाँ उपधारा 1 बमोजिम गठन हुने गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ भन्छ। तपाईहरुले स्थानीय तहको चुनावमा पनि हेर्नुभयो होला, महिला सदस्य दलित महिला सदस्य भनेर 2टा चाहिँ कोटा नै तोकिएको थियो। हो यो कम्तीमा 2 जना महिला प्रतिनिधित्व हुनेछ भने त्यही हो है। त्यस्तै अर्को छ संघीय कानुन बमोजिम गाउँपालिकामा रहने प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ भन्छ। अघि पनि भने मैले वडा समितिमा जम्मा 5 जना हुन्छन्, 1 जना अध्यक्ष र अन्य 4 जना सदस्यहरू हुन्छन्। र त्यस्तो वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचित हुने प्रणाली बमोजिम हुनेछ। अघि पनि कुरा भएको थियो हाम्रो पहिलो हुने निर्वाचन प्रणाली भनेको के भनेर अघि पनि हाम्रो चाहिँ कुरा भएको थियो। हो त्यही निर्वाचन प्रणाली बमोजिम निर्वाचित वडा समिति हुन्छ। वडा समितिमा 1 जना वडा अध्यक्ष र बाँकी कम्तीमा 2 जना महिला सहित अन्य 4 जना चाहिँ वडा सदस्य हुन्छन्। यसमा अरु चाहिँ योग्यताको कुरा गरौँ है। गाउँसभाको पदको गाउँसभाको सदस्यको पदमा उम्मेदवार हुनु योग्यता हुने होला है। पहिलो कुरा के चाहियो भनेपछि नेपाली नागरिक सबैमा चाहियो हैन। अर्को छ उमेरको हदको कुरा गर्दा 21 वर्ष हैन। प्रदेश सभामा हामीले 25 वर्ष भनेको थियौं। यहाँको स्थानीय सभाको सदस्य हुनका लागि उमेरको हदबन्दी कति छ भन्दा 21 वर्षको उमेरको हद चाहिन्छ। त्यसैगरी गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको चाहियो हैन। सम्बन्धित गाउँपालिकामा प्रतिनिधि बन्नको लागि सम्बन्धित गाउँपालिकामा प्रतिनिधि बन्नका लागि सोही गाउँपालिकाको मतदाता हुनु पर्यो। अर्थात् हाम्रो कैलालीको हकमा कुरा गर्ने हो भने हैन, जोशीपुर गाउँपालिकाको मान्छेले बर्दगोरियामा गएर प्रतिनिधि हुन पाएन हो। त्यसैले अर्को छ कुनै कानुनले अयोग्य नभएको, यो कुरा अघि माथिको जस्तै आउँछ है। अन्य कुनै कानुनले चाहिँ तोकेको मापदण्ड तोक्छ भने त्यो बमोजिम योग्यता पनि पुगेको हुनुपर्छ भनेको। अर्को छ गाउँसभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुनेछ भन्छ। गाउँसभाको निर्वाचन कहिले हुने हैन, कसले निर्वाचन गराउने, कस्तो योग्यता हुने भन्ने कुरा तोक्ने यो निर्वाचन सम्बन्धी कुराहरू चाहिँ प्रदेश र स्थानीय तहले नभई संघले बनाउँछ भनेको। यसमा केही छ नबुझेको?
बुझेछ सर। ठिक छ, अब जाउँ नगरसभा है। अघि हामीले स्थानीय सभाको कुरा गर्दाखेरि दुईटा हुन्छन् भनेको थियौँ होइन, गाउँसभा र नगरसभा। हामीले नगरसभाको कुरा गरिहाल्यौँ, अब चाहिँ हाम्रो गाउँसभाको कुरा गरिहाल्यौँ, अब नगरसभाको बारेमा कुरा गरौँ है। अब यसमा के छ भने चाहिँ पहिलो को हुन्छन् त त्यो कुरा गरौँ है। पहिलो छ नगरसभामा नगर कार्यपालिका प्रमुख र उपप्रमुख होइन, जननिर्वाचित नगरपालिका प्रमुख र उपप्रमुख, त्यो दुईटा भयो। त्यसपछि वडा अध्यक्षहरू, त्यसपछि प्रत्येक वडाबाट निर्वाचित अन्य 4 जना सदस्यहरू होइन। त्यसपछि लिएर हजुर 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 म आएको छैन सर, म आएपछि फोन गर्छु है, आउनु बेला। धारा 200 को उपधारा 4 भनेको 216 को उपधारा 4 भनेको नगर कार्यपालिकाको गठनको सम्बन्धमा है। त्यसले के भन्छ भनेपछि दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्य भन्छ होइन। गाउँसभाको हकमा चाहिँ दलित र अल्पसंख्यकबाट 2 जना र नगरसभाको हकमा चाहिँ के छ भनेपछि दलित र अल्पसंख्यक समुदायबाट नगरसभाले नियुक्ति गरेको 3 जना सदस्यहरू चाहिँ के हुन्छ भनेपछि यहाँ चाहिँ नगरसभाका सदस्य हुन्छन्। ल यो अर्को बुदा छ, प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ भनेको छ। यो गाउँसभाको जस्तै हो, निर्वाचन हुँदा नै 2 जना महिलाको सिट सुरक्षित गरिएको हुन्छ। पहिलो महिला सदस्य, दोस्रो छ दलित महिलाको सदस्य भनेर होइन। त्यसपछि अर्को छ योग्यताको कुरा गरौँ है, अनि बाँकी कुरा सेम हो। ल बाँकी कुरा यो योग्यता पनि सेम छ। नेपालको नागरिक हुनुपर्ने, 21 वर्षको उमेर पुरा भएको हुनुपर्ने, सम्बन्धित नगरपालिकाको मतदाता नावलीमा नाम समावेश भएको हुनुपर्ने होइन, अन्य कुनै कारणले अयोग्य नभएको हुनुपर्ने र नगरसभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था सँगै कानुन बमोजिम हुनेछ भन्छ। ल ल यति कुरा हुन् हाम्रो स्थानीय सभासँग सम्बन्धित विषयवस्तुहरू। यसमा तपाईँलाई केही छ कुराकानी सोध्नुपर्ने विषयवस्तु? सर विशेषाधिकार र विशिष्ट अधिकारको बारेमा भनिदिनु न। विशेषाधिकारको त बुझियो, विशिष्ट अधिकार एउटै कुरा हो त्यो। एउटै कुरा, विशिष्ट अधिकार भने नि यही लेख्ने हो। संसदका विशिष्ट अधिकार लेख्नुहोस् भने पनि यही कुरा लेख्ने हो। विशेष अधिकार लेख्नुहोस् भने नि यही लेख्ने हो। विशिष्ट अधिकार त त्यो न्यायपालिकामा छ सर। के अरे न्यायपालिकाको भाग 8 त्यो त अन्तै युज हुने कुरा हो। जस्तो तपाईँको प्रदेश सभाका विशिष्ट अधिकार लेख्नुहोस् भनेर त्यहाँ उल्लेख गर्यो भने यिनै कुरा प्रदेश सभाका विशेष अधिकार लेख्नु पर्यो। त्यो उता न्यायपालिकाको कुरा न्यायपालिकामा उता आउँछ होइन। यो शब्दको प्रयोग कसरी, यस्तो शब्दको प्रयोग कसरी गरेछ भन्ने कुरा पनि जोड दिनुपर्ने हुन्छ क्या। यतातिर तपाईँको के अरे तपाईँको सङ्घीय सङ्घीय व्यवस्थापिकाका विशिष्ट अधिकार लेख्नुहोस् भन्यो भने यही सङ्घीय चाहिँ व्यवस्थापिकाका विशेष अधिकारको बारेमा लेख्न पर्यो होइन। यतातिर विशिष्ट पनि विशेषको ठाउँमा विशिष्ट लेखिदिएको छ भने हामीले यही कुरा लेख्ने हो। उता न्यायपालिकाको कुरा न्यायपालिकामा आउँछ है, त्यहाँ कुरा गरौँ है। ल अरू यसमा केही छ? त्यसो भए म भोलिको लागि प्रश्न दिन्छु है।